BRI कार्यान्वयन गर्न चीन तयार। चीनले नेपालसँग भएका BRI लगायत सम्झौता कार्यान्वयनका लागि आफू तयार रहेको जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता छाओ लिजियानले दुई देशका विदेश मन्त्रालयबीच बुधबार भर्चुअल माध्यमबाट सम्पन्न 13औं चरणको कूटनीतिक परामर्श बैठकमा यस्तो सहमति भएको बताएका हुन्। बिहिबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा राखिएको जिज्ञासाको जवाफ दिँदै उनले परस्पर चासोका दुई विषय क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान भएको जानकारी दिएका थिए। कूटनीतिक परामर्श बैठकमा चिनिया उपविदेश मन्त्री लु छाओथाई र नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागीले सहभागिता जनाएका थिए। नेपाल सन् 2017मा औपचारिक रूपमा चीनको बृहत पूर्वाधार सम्बन्धी अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सदस्य भए पनि त्यसको कार्यान्वयनमा ढिलाइ भइरहेको बेला चीनले त्यसलाई अगाडि बढाउन नेपालसँग काम गर्न तयार रहेको बताएको छ। प्रवक्ता झाओले गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएका सहमतिलाई कार्यान्वयन गर्ने तथा दुई मुलुकबीच महामारी विरुद्धको सहयोगलाई निरन्तरता दिने, व्यापार र आर्थिक लगानी सम्बन्धी सहयोग, विकास सहायता, रक्षा तथा कानुनको प्रवर्धन तथा जनस्तरको सम्बन्ध विस्तारका लागि चीन तयार रहेको समेत बताएका थिए। चीन नेपाल हिमालय र नदीले जोडेका छिमेकी मित्र राष्ट्र भएको उल्लेख गर्दै उनले दुवै देशका सरकार प्रमुखले गत वर्ष सफलतापूर्वक भ्रमण आदान प्रदान गर्दै सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताएका छन्। यो वर्ष दुई देश बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वर्ष पुगेको छ। झाओले भने यस अवसरमा दुई देशका उच्च राजनीतिक नेतृत्वबाट शुभकामना आदान प्रदान समेत भए। दुई देश कोभिड-19 विरुद्धको लडाईँमा पनि एकै ठाउँमा उभिएको र परस्पर सहयोग आदान प्रदान गर्दै परस्पर विश्वास र मित्रतालाई अझ विस्तार गर्न सफल भएको उनको भनाइ थियो। यता लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको अतिक्रमित भूमि फिर्ता माग्दा भारतले बल प्रयोग गर्ने धम्की दिएको खुलासा प्रधानमन्त्री केपी ओलीले गरेका छन्। उनले नेपाली भूमिबाट फिर्ता जान गरिएको पटक पटकको आग्रहलाई भारतले बेवास्ता गरिरहेको पनि बताए। भारत हाम्रो एउटा छिमेकी देश हो, हाम्रो मित्र छिमेकी देश हो। भारतसँग बहुआयामिक सम्बन्ध छ। आवश्यक उत्तेजना आक्रोशका हिसाबले भारतसँगको सम्बन्ध निर्धारण हुँदैन। हामीले तथ्य प्रमाणहरूका आधारमा समाधान गर्नुपर्छ, उनले भने। उनीहरूले हाम्रो भूमि समेटेर नक्सा निकालेपछि आपत्ति जनायौँ। त्यसपछि हामीले डिप्लोमेटिक नोट पठाएका हौँ। वार्ताका लागि ओलीले भने, वार्ताबाटै समाधान गर्नु छ भने धेरै बोल्नु उचित हुँदैन भन्ने हाम्रो कुरा हो। नक्सा छाप्नु अघि कूटनीतिक प्रयास भएको छ। वार्ता सहज भयो भने नक्सा छाप्नुभन्दा हामीले सही र सुखद परिणाम लिन ध्यान दिनुपर्छ भनेका थियौँ, तर त्यसो भएन। सुगौली सन्धिपछि 146 वर्ष नेपालले त्यो भूभाग भूचलन गरेको उनले बताए। भारत चीन युद्धका बेला नेपाली भूमिमा भारतीय फौज राखेको हो। 58 वर्षदेखि उता जान दिएन। फौजी क्याम्प राखेर भारतले रोकेको छ, उनले भने। हाम्रो वार्ता प्रस्तावलाई भारतले गम्भीरताका साथ लिएको छैन। हाम्रो तर्फबाट नक्सा छापेर जवाफ दिने काम भएको छ। त्यसपछि गम्भीरताका साथ डिप्लोमेटिक नोट पठायौँ, तर भारतले बाटो खनेर जवाफ दिएको छ। त्यसपछि फेरि पठाएको कूटनीतिक नोटपछि भारतले बल प्रयोगको भाषासहितको जवाफ दिएको उनले खुलासा गरे। फेरि हामीले डिप्लोमेटिक नोट पठाउँदा अकूटनीतिक जवाफ आयो, बल प्रयोगको भाषा आयो, अनि अरू कुनै देशले उकासेको भन्ने आक्षेप पनि आयो, ओलीले भने। हाम्रो भूभाग सामेल गरेर नक्सा छाप्दादेखि नै वार्ता प्रयास भएको छ, तर भारतले हामीलाई नजरअन्दाज गरिरहेको छ। उनले अधिकांश भारतीय सञ्चार माध्यमले त्यहाँकै सभ्यतालाई नै खिल्ली उडाउने कुरा गरिरहेको समेत बताए। सत्य तथ्य र प्रमाणका आधारमा समस्या समाधान गर्नुपर्छ। भारतको पछिल्लो जवाब अकूटनीतिक भाषामा आए पनि प्रत्यक्ष सरकारले केही जवाफ दिएको छैन, उनले भने। हाम्रो तर्फबाट प्रयासहरू भइरहेका छन्। संवादबाटै त्यो भूमि हाम्रो हुन्छ। वार्ताकै माध्यमबाट टुङ्ग्याउनुपर्छ।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। बिआरआई कार्यान्वयन गर्न चीन तयार। चीनले नेपालसँग भएका बिआरआई लगायत सम्झौता कार्यान्वयनका लागि आफू तयार रहेको जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता छाओ लिजियानले दुई देशका विदेश मन्त्रालयबीच बुधबार भर्चुअल माध्यमबाट सम्पन्न 13औं चरणको कूटनीतिक परामर्श बैठकमा यस्तो सहमति भएको बताएका हुन्। बिहिबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा राखिएको जिज्ञासाको जवाफ दिँदै उनले परस्पर चासोका दुई विषय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान भएको जानकारी दिएका थिए। कूटनीतिक परामर्श बैठकमा चिनिया उपविदेश मन्त्री लु छाओथाई र नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागीले सहभागिता जनाएका थिए। नेपाल सन् 2017मा औपचारिक रूपमा चीनको बृहत पूर्वाधार सम्बन्धी अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सदस्य भए पनि त्यसको कार्यान्वयनमा ढिलाइ भइरहेको बेला चीनले त्यसलाई अगाडि बढाउन नेपालसँग काम गर्न तयार रहेको बताएको छ। प्रवक्ता झाओले गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएका सहमतिलाई कार्यान्वयन गर्ने तथा दुई मुलुक बीच महामारी विरुद्धको सहयोगलाई निरन्तरता दिने, व्यापार र आर्थिक लगानी सम्बन्धी सहयोग, विकास सहायता, रक्षा तथा कानुनको प्रवर्धन तथा जनस्तरको सम्बन्ध विस्तारका लागि चीन तयार रहेको समेत बताएका थिए। चीन नेपाल, हिमालय र नदीले जोडेका छिमेकी मित्र राष्ट्र भएको उल्लेख गर्दै उनले दुवै देशका सरकार प्रमुखले गत वर्ष सफलतापूर्वक भ्रमण आदान प्रदान गर्दै सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताएका छन्। यो वर्ष दुई देश बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वर्ष पुगेको छ। झाओले भने यस अवसरमा दुई देशका उच्च राजनीतिक नेतृत्वबाट शुभकामना आदान प्रदान समेत भए। दुई देश कोभिड-19 विरुद्धको लडाईँमा पनि एकै ठाउँमा उभिएको र परस्पर सहयोग आदान प्रदान गर्दै परस्पर विश्वास र मित्रतालाई अझ विस्तार गर्न सफल भएको उनको भनाइ थियो। यता
लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको अतिक्रमित भूमि फिर्ता माग्दा भारतले बल प्रयोग गर्ने धम्की दिएको खुलासा प्रधानमन्त्री केपी ओलीले गरेका छन्। उनले नेपाली भूमिबाट फिर्ता जान गरिएको पटक पटकको आग्रहलाई भारतले बेवास्ता गरिरहेको पनि बताए। भारत हाम्रो एउटा छिमेकी देश हो, हाम्रो मित्र छिमेकी देश हो। भारतसँग बहुआयामिक सम्बन्ध छ। आवेश उत्तेजना आक्रोशका हिसाबले भारतसँगको सम्बन्ध निर्धारण हुँदैन। हामीले तथ्य प्रमाणहरूका आधारमा समाधान गर्नुपर्छ, उनले भने।